गुड मर्निङ एभ्रीबडी। पुरा दामी दिन छ आज है। आज चाहिँ हामी कहाँ जानु आँटेको छ भने हामी बस्ती जानु आँटेको छ, पासाङको बस्ती, द्याट इज शतक। किनभने हाम्रो त्यहाँको खेपोहरू जो बस्तीमा हाम्रो त्यो गाईहरू गोरुहरू जमिनहरू हेरेर बसिदिनुहुन्छ नि, खेपो नआएको धेरै महिना भयो कि। अन्त हामी यहाँ घरमा घिउ पनि सकिरहेछ। हामीलाई मैले अस्ति घिउ किनेर आएको चाहिँ राम्रो होइन अरे हो यिनीहरूले भन्दा। अन्त राम्रो खालको घिउ चाहिँ अब त्यहीँबाट आफ्नै गाईको छ भने किन त्यसकै घिउ नलिनु होइन त्योहरू। अन्त अलिकति चेकिङ पनि गर्नु जानुपर्ने थियो। अस्ति अलिकति बेसी नै रेनी सिजन भएर चाहिँ जानु पाएको थिएन। त्यस्तोमा चाहिँ किन जुगार लाग्छ। तर पनि आज फुल प्रिपरेसन गर्दैछु। हेर्नुहोस् अब जानुपर्ने अगाडि यो छोजर यसो अहिले खेल्दाखेरि मैला पुरा गर्छ फेरि। अन्त यसलाई चाहिँ म अलिकति यसलाई चाहिँ मेनली स्पेसली घर घरकै लुगा लगाएर लाँदैछु। यो हाफ एन्ड गन्जी अहिले पुरा फोल्डिङ गरेर मैला गर्छ गम्बुट लगाएर लान्छु किन। अन्त त्यहाँदेखि यो लुगाहरू चाहिँ अहिले प्याक गरिदिइरहेको छु। त्यहाँदेखि फेरि राखेर चाहिँ फेर्नु लाग्यो। अब यो चाहिँ पेल्लङको ओह्रालो झर्दैछ। क्या दामी फ्रेस फ्रेस ग्रिन देख्दैछ है। अब यहाँदेखि चाहिँ ओह्रालो गरेर हामी शतक पुग्छ। चाहिँ दुईवटा टर्निङ देख्दै तीन बाटो देख्दैछ। यहाँ ओह्रालो झर्दा ऊ तल गयो भने नाभे पुग्छ। यता पस्यो भने यहाँ टर्निङ काटेर पस्यो भने चाहिँ हाम्रो शतक पस्छ। वेलकम टु शतक। लोतक होइन शतक हो। आफ्नो बस्तीको नाम पनि याद छैन। यहाँ तल चाहिँ नि यहाँबाट यहाँ तल हेऱ्यो भने चाहिँ छ नि कार खेल्ने जग्गा चाहिँ यहाँनिर एकदमै मिनिस्टरको गाडी होला त्यहाँ खेल्नु आएको होला नि। यहाँ तल चाहिँ खेल्छ। यहाँदेखि अगाडि दामी छ है जग्गा। द रोड नट टेकनको पोइन्ट चाहिँ यहाँनिर बन्यो भने मजा आउँछ। मजाले भत्केछ यो मनसुन सिजन भरि के भएर। ओह्रालोपाडा चाहिँ हाम्रो कोठी जान्छ। यहाँ ओह्रालोपाडा आज हामी जहाँ जान्दैन आइपुगे बारीमा जाने हो हामी आज। अन्त यो चाहिँ यहाँबाट हेर्दै गयो भने यहाँ एउटा यो रङ्गिन सङ्गिन देख्दै गर्ने कुरा चाहिँ पावर ग्रिड हो। पावर ग्रिड हो यो। पावर सब स्टेसन जस्तै यहाँनिर पावर ग्रिड यहाँबाट चाहिँ सप्लाई हुन्छ। अब यो मजाले चालु हुन थाल्यो। सबै जग्गा टावर लगाउँदैछ मजाको। यसलाई जो चाहिँ राम्रो खालको दिन्छ अरे सबैलाई भन्दैछ। अब यहाँदेखि चाहिँ उकालो देख्यो भने हेरेर यहाँबाट उकालो चढ्यो भने चाहिँ हाम्रो बस्ती। के हो यो गाई हो क्या गोरुले चाहिँ नि घाँस खाएर हामीलाई बाटो नदिएर हिँड्ने पासलले हामीले हिँड्नु लगाइरहेको छ अहिले जानु भन्दै। सबै भेट्यो यहीँ देख्यो। इट्स अल राइट द्याट्स अ गुड लक। देखे हाम्रो खेतबारी हो तर सुँगुर त्यो के अरे वन सुँगुरले साप उयो गरेर बिगारेर सर्वनाश पारिदिएर के आधी यहाँ रहेछ गाईहरू। आज 1 2 या आबामाको ज्यादा उठाएको थियो हामीले। तिनीहरू गम्बुट लगाएर आइदिएछ नि। यहाँ माटो पुरा धम्पा हुन्छ होला भनेर तर जुत्ताहरू सब बोकिरहेको छु गाडीमा। खेलोस् माटो खेल्नु अझ दामी है। ओ के दामी है ला। किन उता गयो भने के हुन्छ? कसलाई माया गर्ने? आज घाम लागेर सुक्खा भएछ अलिक 2 दिन जस्तो। के भयो? के हुँदैन? लेट्स गो न। भिलेज लाइफ बनाइदिएको नि यिनीहरूलाई लुगाहरू। बेबी रापे ला। बेबी 1 बेबी 2 बेबी 3। कम सेड पनि रहेछ शीतल पनि हुनु। बेबी लड्छ है बहिनी लड्छ। बेबी कम Amber, come, H. Amber. Give him or give her. Kill you. Mom.
Amber. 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 It's not coming. Eating by itself. Amber. Mama, oh baby Amber. Amber. Hey, Jay. Ranji. Hey, it's also going. Baby Amber. Baby Amber. He eats some. जुगाको जस्तो लाग्यो होइन रहेछ खै दिनु नि तपाईँ आफै लात खान्छ लात खान्छ अलिकति लगाउ त एक क्याप जस्तो हात भयो मजाले ढल त खुट्टाहरूमा जुगा आउँदैन नि अरे के भयो हेर न अलिकति न्युजहरूमा के कुरामा हेर न आर्टिकलहरू पढ न चल पाउँछ नि कसले भन्नै पर्दैन नि मजाले लगाउ त खुट्टा अम्लेको चेपहरू जहाँ जहाँ जुगा पस्छ तिम्रो त झन् डरै लाग्दो पस्छ झन् पनि जुगाले You will be attacked by Juga. Please apply thing Dettol on your leg. Yes, come. I know everything. I'm mother. That's why. Apply this. Come fast. Come fast. Apply this and let's move ahead. मजाक देखेन बहिनीलाई Apply this on your leg or not. Hey, wait. Apa ये देऊ त कभर न कभर पक्र त कभरमा लगाइदेऊ न मेजर गर्नु देऊ त उनीहरू लगाइदेऊ न खुट्टाहरू मजाले अम्लियो बहिनीको दे फर्स्ट आगे बहिनी खुट्टाहरू चाहिँ मजाले गर्दो न अब साल दिदी उनीहरू जुगा लाग्छ तपाईँको खुट्टामा लगाऊ मजाले लु लाग्छ भनेको यो लगाउनु भनेको Oh baby cow. हावा त सिधै आउँदैछ यो ट्री कस्तो दामी छ है यो हेर्दाखेरि पनि कस्तो फिल हुन्छ भन्छ सबैलाई नि खै माया गर्नु जानु न रान्जुङ फ्रेन्ड अरे नि रोएछ पनि आँसु भइरहेछ जानु न फ्रेन्डकोमा जानु न यो फ्रेन्ड हो त अझै रान्जुङ अरे अझै हो त Grass खाँदैको खाँदैको मिलाप के हो खाँदै रहेछ ल grass goat grass is eating यो मजाको छ अनरन क्युट न क्युट रहेछ I scared him. यो एक्टिङ पुरा टाइम लाग्यो यो लगाउनु बारी हो यो चाहिँ तर खेतमा चाहिँ धान रोपेको छैन किनभने धान पनि त्यस्तो खास खालको धानै छैन होइन अर्काको जस्तो मिठो बनाउनेहरू छैन त्यो मात्रै होइन अन टप अफ द्याट अहिले चाहिँ मेन चाहिँ यो ट्रेडिसन लाइभ राखौँ भन्दाखेरि चाहिँ यो वन सुँगुर पुरा निस्केको छ त्यसले चाहिँ सबै खनेर गइदिन्छ सबै सर्वनाश पारिदिन्छ होइन त्यही कारणले गर्दाखेरि चाहिँ नि we don't have any harvest right now but we have vegetables corn and all त्यो पनि लास्ट इयरको corn त सबै बर्बाद गर्दै योपालि त एटलिस्ट यति पनि देखेछ आउनु आँटेको रहेछ हेरौँ this is also our field I know the place properly don't teach me
मजा लाग्यो माथिबाट देखाउँछ राम्रो देख्छ क्या मजाले देख्छ यहाँ माथि देख्दैछ फ्याङ्ला त्यहाँ सिभी पोइन्टहरू देख्छ ह्याभिङ नाइस टाइम चुप लागेर आइहाल्छ चुप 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 छोजा त हल्ला बेसी गर्छ बदमास बेसी गर्छ जाम अड्किरहेको अल्छी लाग्दो मजाले रे घाँस यहाँ अझै यहाँ रहेछ गाईहरू अघि त तल थियो होइन 6, 7, 8, 9, 10, 11, 12, 13, 14हरू थियो है 14, 15हरू काफा 15हरू भयो बुबु दिन्छ नि अन्त है मिल्क खान्छ तपाईँ बेबी काउले चाहिँ दिँदैन नि बेबी काउले बेबी काउ त बेबी हो नि मदर काउले मात्रै दिन्छ नि अझै पुग्नु आँट्यो यहाँनिर चाहिँ हाम्रो खेपोहरू बस्छ पहिला चाहिँ यसको नाम याक्चा भन्थ्यो हो यो देख्दैछ घर छप्पर याक्चा चाहिँ किनभने आनाले गाई गोरु राख्ने जग्गा हो खेप्टे त्यहाँनिर रेस्ट गर्ने जग्गा मात्रै थियो घर चाहिँ तल थियो ल हिँड्नु न उकालो जाउँ न चलो न चलो ऊपर चलो ए आइपुग्यो चलो न चलो उहिलेको घर हो यो चाहिँ रेस्ट गर्ने यहाँनिर गाई गोठ आऊ न चलो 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 मकै मजाले आइरहेछ योपालि चाहिँ आँखा नलागोस् है त्यहाँ राखो न म निकाल्छु खायो फेरि कसरी बिग्रियो किरा लागेर जिउँदै लाग्छ भएको थियो ए अन्त अहिले गोडेर फर्क्यो फेरि आए डोन्ट गो देख मजाले बसिरहेछ है आज ल ऊ यहाँ रहेछ बाख्रा ऊ चिक्सहरू पनि पुरा रहेछ कन्यान्डा चिक्स यहाँ को बस्छ अहिले यहाँ अहिले तल सुमिताहरू काम गर्नेहरू ए मासु ल्याइदिएको छु ल यहाँ हाँगाले सानो चाहिँ टिप्यो क्या फेरि ठुलो चाहिँ राखेको के गर्छ यहाँ हेर्छ ल बियर के रमहरू आज आपा मजाले आँखा देखेर राम्रो भएछ है हिँड्नु सिन्नु मजाले कस्तो भइरहेको थियो बिचमा है हो नि राम्रो भएछ अब उज्यालो भएछ सुशान्त कम जाउँ गान्तोक जाउँ ल हजुर आँखा चाहिँ हाँसिलो हौडेमा आँखा बढी आँसु आमा राम्री भएर मजाको राम्रो हेरेछ जाने दही हो ठिकै रहेछ त्यति साह्रो त अमिलो अलिकति त्यस्तो अमिलो त लागेन कम्ती हाल्नु ल बेसी नहाल्नु ल
पहिला म फर्स्ट टाइम आउँदाखेरि क्या आमा मकै पोल्दै दही खाँदै बस्नु परेको क्या यहाँ पासाङले मलाई फर्स्ट टाइम लिएर आएको थियो नि क्या बिहा गर्न मङ्नी भएको थियो मङ्नी भएको थियो बिहा त्यहाँ बिचमा सन्तानमा आना खसेर बिहा भएको थिएन हर्किरहेको थियो मेरो बिहा डिसेम्बरमा हुन त्यो बिचमा आमा आप्पाले यहाँ हेर्नु गइहाल्नु अरे बस्ती हेर्नु गइहाल्नु अरे पासाङको आमा आप्पाले अन्त आएको थियो नि यहाँ आमा पेम्पा आमाले पोलेर दिएको दिएको डल्ले खोर्सानी डलेर दिएको डल्ले खोर्सानी गादुङमा ल्यापट्याप त्यो पनि चिम्पिङसँग होइन टिम्बुरसँग आमामा पो कुटेर दिएको दिएको पिरो भएर आँखाबाट आँसु निस्केको मलाई यादै थिएन म यस्तो बस्ती आएको थिइनँ नि अहिलेसम्म हिँडेको पनि छुइनँ होइन यसरी मजाले बस्तीमा हिँड्नु पनि जाने बानी थिएन यसरी ठिकै छ बेसी भरि नबढाउनु अन्त बढाइ हिँड्नु न जुत्ता पनि नक्कली जुत्ता लगाएर आएको थियो कि आमा पल्टेर पल्टेर हिँड्नु न या फर यु यता गएर नजानिराखेको माथि हो पासन आज कि अन्डा खाएको आज बोइल अन्डा खाएको आज जाँड खाएको है सन्डे हाम्रो यहीँ हुँदो सन्डे एभ्री सन्डे सतकै आउनु पर्थ्यो है सन्डे भइगयो त आमा आप्पा बिहानै आमामा सौदा गरेको के गरेको हिँड्नुपर्छ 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 हिँड्नै पर्ने हो हामी जङ्गलतिर छ भने त अघि आएर आफै आगो भोगेर नानीले ढुङ्ग्रोहरू लगाएर आफै गर्दै गरेको हुन्थ्यो काम आफै पो गर्छ खानापिना पो पकाउँदै गरे पकाउनु थालिहाल्थ्यो आमाले छिट्टो पानी हालेर हिँड्छ त्यसको बिचमा शीतल बस्नु यो भर्खर जाति भएको अस्ति आमा छोरा दुईजना लडेर बिमार भएर आमा नबनाइदिनु भएको गर्छ यो चाहिँ पुरानो आनाहरूले बनाएको यो चाहिँ आप्पाले बादमा बनाएको 2016 बनाउनु भयो Don't go on the sun, no, Shotak. Go there inside the shed. Stay inside the shade. पुरै दर्दो चर्को भयो बारी खन्दा त आम्मामा लड्छ तिमीहरू कहाँ गएको फेरि यिनीहरूमा आइस म जाएको त्यही आउनु पर्ने हेर अब यहाँ नआउनु यहाँ लड्छ हिँड्नु जाँदैन नि तिमीहरू हो हिँड्नु जान्छ ए मसिनो आलु ठिकै छ ठिकै छ राम्रो बनाएर राखेछ त पछाडि नक्सा बनाउनु लाउँ भनेको कि बुई घामले सक्दैन आज चर्को भएर बुई के बनाएको मामा बनाएको त्यस्तो डल्लो छ मामा पो कलर बनाउनु पर्छ त हो यसरी कलर देख्यो छोटो खै फ्लावर पट खै भेज फ्लावर पट यु मिट फ्लावर पट नो त्यो कलर बनाउनु न यिनीहरूले नयाँ कुरा सिक्यो कलर कसरी बनाउनु नेचुरल कलर हुन्छ त हुँदैछ त ग्रिन आउँदैछ त गर्नु आफै गर्नु थिस् न अलिक है त रङ Green color. यो आई थट इट्स रेड सरी To make green, it's so easy. ग्रिन त छ नि यहाँ यस्तो बदमास होइन हाम्रो घर कस्तो राम्रो देखियो त्यो फुलले फुल सब चुटाएर रहेछ ए हो है के बनायो छिटो देखाउनु मलाई छिटो छिटो देखाउनु के बनायो तपाईँले यहाँ नक्सा बनाएको कलर उयसले नक्सा उयो फुलहरूले बनाउनु लगाएको मैले बनाउनु लगाएको यिनीहरूलाई फुलले कलर लगा भनेर सिकाएको नयाँ पर She has only this cardboard. It's all right. She has at least, right? के बनाएको यो राम्रो बनाएछ त बनाएछ कलर पनि लगाएछ टोइस दिएको अरे उसले
हाम्रो यहाँ साइली दिदी जग्दै लड्दै आउँदो रहेछ के बोकिँदा साइलीले पुच्चोहरू मजाले बोकेर हामी यिनीहरू खेल्नु त छैन औरम बलहरू भक्कु बोकेर बदमा भारीमा त्यो सुपारीहरू ए गोइङ ब्याक के सेना आयो मजा आयो फर्किँदैछु के शीतल लागिरहेको होला सबैलाई म देखेर फर्किएको अब हेरौँ पेन्लौँतिर लाग्नुपर्छ कहाँ जानुपर्छ निस्किँदै निस्किँदै जानुपर्छ हौ यिनीहरू सबै मेरो ससुरालीमा भन्दै क्या खेर मैदेर बस्यो कान्छी सालैमा यो गीतहरू चाहिँ आपाले के नेपाली च्यानलमा बजाएर मुखमा आएको गीतहरू हो त्यही हो त्यो गीतहरू के भन्दैछ ऊ बटरफ्लाई होइन राङ्जुङ के मजाको बटरफ्लाई ऊ गयो परै गयो ए अब है तल रहेछ हम्बा गएछ सुत्नु तिम्रो घर हो त्यो म लिनु जानु लिनु मागौ न बहिनीलाई भन्नु बहिनी दिन्छ नि अहिले आउँछ मेरो हेयर ब्यान्ड बिर्सेछ लिनु चाहिँ अल्छी लाग्दो एउटा इरिटेटिङ कुचो बाङबुङ भइहाल्यो है कुचो छाता अलिक माथि राख्नुपर्छ फेरि पानी परिहाल्यो Don't do it again. Ganji, this like look, same. And to be same like Papa. Yeah, and Duplicate of Papa to छोड़ा है तो यहाँ है तो and duplicate this is my apple. What about agriculture? It's agriculture's apple also. But You didn't got chance to sit with Papa. क्यों? Correct. when I was young, 4 years, Papa I used to sit with him. When you were small, Yeah. that time you were alone, no? That's why you used to sit with Papa. Now that this girl has come and then इसको राज भयो नि त अब प्यारो भयो नि त अब चारा दुखभरि कहानी. When you will sit with Papa now? You can go alone with Papa and you sit with Papa, okay? Okay? Charo, don't cry. ब्यान्डेज किन्दै थियो अघिदेखि आपाको लागि ब्यान्डेज चाहियो कि ब्यान्डेज चाहियो भन्दा किनिसकेछ यहाँ डक्टर हो यो डक्टर Nom nom nom. I want this book. मेरे ना पापा भी अच्छी One more bandit. हाँ one more bandit ये तो पास करो वो दुई टा गिरी रहेगा तो आवा गिरी नहीं त्यसलाई अप्ठ्यारो भयो तिमी कहाँ गएर
पासाङलाई साह्रै भोक लाग्यो अरे अन्त अघि त्यहाँ खाजा बनाउनु लगाउँ भनेर सुत्दै गऱ्यो मलाई के याद थियो अन्त मैले पेम्पा आमालाई खाजा भनेन जाम खाँदिनँ के खाँदिनँ म सुतेको भनेर उसले त्यसो भन्यो अन्त भन्यो अब अहिले मैले किन खाजा बनाइन भनेर रिसाउँदैछ हो अन्त यहाँ खानु आएको छ म चाहिँ खाने होइन चोचो खाने होइन साइली दिदी खाने हो त्यो चाहिँ हामीले कुसीलेहरू पनि कुसीले भन्छ कि गिफ्टहरू पनि अलिकति अब त्यो हात खाली जानु भएको छैन भनेर आफूकोमा निस्किनु लागि बोकेर आएको थियो त्यहाँ आग्नेकोमा निस्किनु लागि बोकेर आएको थियो गाडी राख्न जग्गै पाएन त्योपट्टि अन टप अफ द्याट एउटा आफूलाई गाडी यस्तो बाटो बिचमा यस्तो ओह्रालो राखिरहेको रहेछ अन्त छिर्नु नसक्ने रहेछ हामी चाहिँ नालीमा यस्तो पल्टेर जानुपर्ने त्यो त भएन हो राख्ने जग्गा पनि कहीँ देखेन अनि त्यो कहाँ राख्नु त्यसरी हो अन्त त्यो अन टप अझ त्यसकै माथिबाट भर्खर गाडी कुदाउन सिकेको केटाहरू हो कि गाँजा खाएर आएको केटाहरू हो कि के खालको फुल ट्रिपमा आउँदैछ अब यतापट्टि गाडी राखिरहेछ फेरि यतापट्टि हामी उकालो चढ्नु कोसिस गर्दैछ होइन फुल्लै आएको मुखैमा हाम्रो यसो कस्तो खालको इडियटहरू गाडी कुदाउँछ छ्या बाहिर निस्केर दौडाले त्यहाँ किन धुलाइदिनु मन परेको कि मलाई आगे भन्छ किन पन भन्छ पासङले हो अन्त त्यसो गर्यो त्यहाँदेखि चाहिँ अब अघि भर्खर यहाँ राशिबुई पोइन्टमा खाना खाने अरे खाना थुक्पा खाने अरे अघि खानु आयो खाँदै थियो अन्त मैले भन्यो पापा नानीले पापा भन्दैछ अन्त मैले पापा भनेर एड्रेस गरेर पापा यो भनौँ न पापा नभन न मलाई पासङ बनाउन अरे ठिकै छ अन्त विथ दिस आई वुड लाइक टु एन्ड अवर व्लग सो what are you supposed to say Rangjung Chojor? Bye bye guys, peace. Hi. Don't forget to please like and subscribe. Bye. Please like and subscribe our channel and share among your friends and make us grow more and more and more. Thank you everyone. Don't forget to comment And to get us to like 8 million subscribers. Rangjung, would you like to say anything? Rangjung, would you like to say anything? Khai bye bye khai. Where's the cover? Bye bye khai. Bye bye. Sai didi bye bye भन्दिनुस्. Bye bye.